देश में जब जब संकट पैदा हुन्छ, देशी र विदेशी विविध खालका प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, देश विरोधी शक्तिहरू अनेक खालका षड्यन्त्रका तानामुना लिएर आउन थाल्छन्। र अहिले हामीहरू के देखिरहेका छौँ भने, यो बहुदलीय लोकतन्त्रलाई, गणतन्त्रलाई र विभिन्न किसिमका यसको निम्ति लड्ने नेताहरूलाई बदनाम गर्ने एउटा अभियान पनि सुरु भएको छ र उनीहरूका विभिन्न कार्यक्रमहरूलाई बिथोल्ने यो प्रकारका क्रियाकलापहरू पनि गर्न थालेका छन्। आजको कार्यक्रममा नि म आउँदाखेरि सोच्दै थिएँ, कतै यहाँ मण्डले गुन्डाहरू त प्रवेश गर्ने होइन म सोच्दै थिएँ। हिजो मात्रै म एउटा कार्यक्रममा गएँ जहाँ वामपन्थी नेताहरू भेला हुने भनेर भनेको थियो। अब जाँदाखेरि कार्यक्रमको रूप त अलि भिन्नै रहेछ, त्यसलाई अलि भिन्नै ढङ्गले सञ्चालन पनि गर्ने पनि कोसिस गरियो, जुन कुरासँग म सहमत छैन। तर जेसुकै भए पनि कार्यक्रममा केही मान्छेहरूले बोल्ने मागे, बोल्ने दियो, बोल्ने क्रममा तथा नाम यहाँ बोल्ने मैले यस्तो बोलियो भनेर भन्न पनि नहुने शब्दहरू प्रयोग गरेर त्यहाँनिर चाहिँ जथाभावी बोल्ने कुराहरू भयो, छारष्ट कुराहरू बोल्ने कुराहरू भयो, सबै पार्टीहरूका विरुद्ध, नेताहरूका विरुद्ध, विशेष गरेर मेरा विरुद्ध विभिन्न ढङ्गले चाहिँ आरोप लगाएर चाहिँ बोल्ने कुराहरू भए। अनि यो बोल्न पाइँदैन भन्दाखेरि त्यो उनीहरूको एउटा चाहिँ गुन्डा ग्याङ आएको रहेछ त्यहाँ, त्यो गुन्डा ग्याङले नारा लगाउनु थाल्यो, तलबाट नारा लगाउनु थाल्यो र विभिन्न ढङ्गले देश चोर, फलाना चोर, देश छोड आदिका नाराहरू चाहिँ त्यहाँनिर लगाइए। ती नितान्त हिजो पञ्चायत कालमा जसरी लोकतन्त्रका निम्ति लड्नेहरूका विरुद्ध, राष्ट्रियताका निम्ति लड्नेहरूका विरुद्ध, न्यायका निम्ति लड्नेहरूका विरुद्ध, एउटा चाहिँ वाक स्वतन्त्रता, सङ्गठन स्वतन्त्रताका निम्ति लड्नेहरूका विरुद्ध त्यति बेलाका मण्डलीहरू जसरी चाहिँ आक्रमण गरेर जान्थे, तिनै मण्डलीहरू अहिले बिउटाउने कोसिस गरिएको छ। तिनै मण्डलीहरू जसले एकातिर ज्ञानेन्द्रलाई हाम्रा राजा, यी राजा जिन्दाबाद भनेर ज्ञानेन्द्र राजा जिन्दाबाद भन्छन् एकातिर, अर्कोतिर यो लोकतन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति लड्ने योद्धाहरूका विरुद्ध तिनीहरू तथा नाम गर्छन्। राजा ज्ञानेन्द्रलाई अहिले त राजा पनि भन्न मिलेन। हिजोको भूतपूर्व भूतपूर्व राजा ज्ञानेन्द्र, अहिलेको ज्ञानेन्द्र शाहलाई मैले केही दिन अगाडि भनेको थिएँ, विभिन्न क्षेत्रमा गएर चाहिँ अनेक खालका जो गतिविधि उनले गर्दैछन्, राजनैतिक ढङ्गका गतिविधिहरू, यी राजनैतिक गतिविधिहरू यस प्रकारले गरेर समाजमा भाँड भैलो मचाउने कोसिस गर्नुभन्दा तपाईँले चाहिँ यो रापरपा भन्ने पार्टी छ त्यसैको अध्यक्ष भएर आए पनि हुन्छ, या अर्को कुनै पार्टी खोल्छौँ भने त्यो पार्टी खोलेर आए पनि हुन्छ। हामी बहुदलीय व्यवस्था हो यो, तपाईँसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। केमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ? हामी प्रतिस्पर्धा गर्न तयार छौँ, तर गुन्डागर्दी गर्ने काम बन्द गर, बन्द गर्दैनौ भने तिम्रा कुनै पनि कार्यक्रमहरू हामी देशव्यापी रूपमा एउटा पनि कार्यक्रम हुन दिँदैन। यो कुरा सुनिरहेछ ज्ञानेन्द्र शाहलाई सुन्नुपर्ने कुरा हो यो। म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, तिम्रा यी ससाना यी सेना मेनाहरूसँग मैले केही पनि भन्नुपर्ने छैन, त्यसले त टिट फर ट्याट पाइहाल्छ। जहाँ उनीहरूले गडबडी गर्छन् त्यहीँ उनीहरूले थेचा दिनुपर्ने स्थिति आउँछ, उनीहरूलाई केही भन्नुपर्ने छैन। तर म भन्छु ज्ञानेन्द्र शाहलाई, खबरदार, यदि देशमा गुन्डागर्दी मचाउने इच्छा छ, अराजकता मचाउने इच्छा छ, लोकतन्त्रलाई तलमाथि पार्ने इच्छा छ भने यो इच्छा पुरा हुनेवाला छैन, यो अहिले नै हिसाब किताब गरेर बसे हुन्छ। जहाँसम्म अब फेरि पनि नारायण हिटी दरबारमा गएर फेरि पनि मुकुट लगाएर बस्छु भन्ने यदि सपना देखेको छ भने त्यो सपना भनेको चाहिँ दिउँसै आकाशतिर फर्केर हेरेको सपना मात्रै हो, जसलाई दिवा स्वप्न भनिन्छ। यो दिवा स्वप्न बाहेक अरू केही पनि होइन। तपाईँलाई थाहा हुनुपर्छ, एकपटक जन्मिसकेको बालक फेरि गर्भमा पस्न सक्दैन। यो अहिलेको लोकतन्त्र, यद्यपि
यो लोकतन्त्र आफै पर्फेक्ट छैन, तर जुन लोकतन्त्र जन्मिसकेको छ अब यो लोकतन्त्र फेरि समाप्त हुनेवाला छैन, र जुन राजतन्त्रलाई हामीले उन्मूलन गरेका छौँ त्यो राजतन्त्र फेरि अब नेपाल धरतीमा फर्कनेवाला छैन। अब राजा भन्ने शब्द केही मान्छेहरूको नाममा सीमित हुनेछ, जस्तो राजा शाक्य मेरै टोलमा हुनुहुन्छ एकजना बडा राम्रो युवा, उहाँको नाम राजा शाक्य केही छैन, त्यो रमाइलो कुरा हो, तर राजा भएको राजतन्त्र चाहिँ अब यो देशमा फर्कनेवाला छैन। त्यस कारणले मन्दिर मन्दिर नलाए पनि हुन्छ, अभिनन्दन नखाए पनि हुन्छ, त्यस्तो केही काम छैन। राप्रपालाई दुई चारवटा भोट बढाइदिनु छ भने बेग्लै कुरा हो, बढाइदिनु केही फरक पर्दैन, तर अन्य ढङ्गले अब विभिन्न ढङ्गका चाहिँ हरकतहरू गर्दै लोकतन्त्रमाथि प्रश्न उठाउने खालका कुनै पनि काम भयो भने त्यो कुरा अब जनताले सहँदैन। यति भनिरहँदा आज देशमा जुन सङ्कटहरू पैदा भइरहेका छन् यी सङ्कटहरू यत्तिकै पैदा भएका कुराहरू होइन, यी सङ्कट सिर्जना गरेको ज्ञानेन्द्र शाहले हो म यो पनि भन्दिनँ। यो सङ्कट के कारणले सिर्जना भएको छ हामी यसको विश्लेषण गर्छौँ, हामीले यो देशमा विकास किन हुन सकेन यसो फर्केर हेर्दाखेरि देश एकीकरण गर्ने काममा पृथ्वीनारायण शाहले खेलेको भूमिका असाधारण थियो, ऐतिहासिक थियो। यी राजा साँच्चै नेपालीले हरेक नेपालीले एउटा फोटो राखेर सम्मान गर्नुपर्ने राजा हो पृथ्वीनारायण शाह, र त्यसपछि पृथ्वीनारायण शाहको अर्को राजै नभए पनि बहादुर शाह जसको नामै बहादुर रहेछ, बहादुर शाहले नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। आजको जुन सिमाना हो हाम्रो त्यो सिमानालाई विस्तार गर्नको लागि नेपालको एकीकरणको लागि बहादुर शाहले धेरै महत्त्वपूर्ण भूमिका खेले, तर त्यसपछि यदि यो देशमा असल असल भारदारहरू नभइदिएको भए, भीमसेन थापा जस्ता व्यक्तित्व नभइदिएको भए, अमरसिंह थापा जस्ता व्यक्तित्व नभइदिएको भए, वीरभक्ति थापा जस्ता व्यक्तित्व नभइदिएको भए र बलभद्र कुँवर जस्ता लडाकु वीरहरू नभइदिएको भए सायद नेपालको आकार अहिले जहाँ छ त्यहाँ पुग्न सक्ने थिएन। तर ती वीरहरूले गर्दा हाम्रो देश विस्तार गर्दै गयो र एकीकृत नेपाल निर्माण भयो, तर नेपालको दरबार नेपालका राजाहरू बहादुर शाह पछाडि आएर हेर्ने हो भने एकपछि अर्को दरबारी या षड्यन्त्रमा मोज मस्तीमा विभिन्न किसिमका व्यभिचारहरूमा डुबेको पाइन्छ। इतिहासले यही कुरा भन्छ, तथ्यहरूले यही कुरा भन्छन्, यो राजै राजाले बनाएको देश हो, एकात राजाले बनाएको, जुन युगै सामन्तवादको युग थियो त्यो सामन्तवादको युगमा पृथ्वीनारायणले खेलेको भूमिका साँच्चै महत्त्वपूर्ण भूमिका हो, हामी त्यसलाई मान्छौँ, तर राजाले बनाएको हुनाले राजैले सधैँभरि शासन गर्नुपर्छ भन्ने छ र? सामन्तवादको युग हिजै समाप्त भएर गइसक्यो, त्यस कारण अब सामन्तवादको युग आउनेवाला छैन, सामन्तवादले देशलाई अगाडि बढाउन सक्ने अवस्था थिएन। राजा त अलिक पछिल्लो अवधिमा आएपछि त्यही भारदारमध्ये एकजना भारदार अथवा चाहिँ एकजना अफिसर जङ्गबहादुर कुँवरको पिँजडामा बस्न पुगे 104 वर्ष, र त्यो 104 वर्ष पिँजडामा बसे राजा 104 वर्ष जानिया शासन भयो, जुन जानिया शासनले देशमा जनतालाई एक ठाउँबाट अर्को ठाउँमा जान पनि दिएन, बोल्ने कुरा त परै जाओस्, लेख्ने कुरा त परै जाओस्, सङ्गठन गर्ने कुरा त परै जाओस्, सारा जनताका हक अधिकारहरू बन्द गरेर प्रतिबन्धित गरेर देशलाई 104 वर्ष शासन गरियो, अनि त्यसले गर्दा विकास भएन, केही पनि विकास भएन देशमा, अनि त्यस पछाडि फेरि 7 सालमा एउटा क्रान्ति गऱ्यौँ हामीले क्रान्ति, त्यो क्रान्तिपछि देश अलिक उघारो भयो, बिस्तारी पूर्व क्षितिज अलिक रातो रातो चाहिँ भयो, तर छ्याङ्ग उज्यालो हुन पाएन। 10 वर्षभित्रमा नै त्यो मिरमिरेमा नै फेरि राजाले
साराका सारा हक अधिकारहरू खोसेर अर्को तानाशाही व्यवस्था सुरु गरिहाले र 30 वर्ष हाम्रो देश त्यसरी नै फेरि अर्को तानाशाही व्यवस्था पञ्चायती व्यवस्था मातहत अन्धकारमा गुम्सिएर बस्नु पर्यो। जति बेला हामीले बोल्न पाउँदैनथ्यौँ, लेख्न पाउँदैनथ्यौँ, सङ्गठन गर्न पाउँदैनथ्यौँ, यस्ता सभाहरू गर्न पाउँदैनथ्यौँ, जुलुस गर्न पाउँदैनथ्यौँ, सारा चिजहरू प्रतिबन्धित थियो अनि यस कारणले पनि देश विकसित हुन सकेन। र 46 सालमा हामीले अर्को परिवर्तन गर्यौँ। त्यो परिवर्तन पछाडि बहुदलीय व्यवस्था आयो। त बहुदलीय व्यवस्था त आयो, राजनीतिक परिवर्तन त भयो, तर आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन गर्ने काम चाहिँ त्यही पनि हुन सकेन, जस्ताको तस्तै भइरह्यो। त्यसले गर्दा हिंसात्मक सङ्घर्षहरू सुरु भए। 10 वर्षको हिंसात्मक सङ्घर्ष भयो। हिंसा र प्रतिहिंसाको बिचमा 10 वर्ष देशले बडो कष्टपूर्ण अवधि पार गर्नु पर्यो। तर पछिल्लो अवधिमा यिनै ज्ञानेन्द्र शाह जसले 19 माघ हटाए, सम्पूर्ण हक अधिकारहरू जनताको खोसे र यहाँसम्म कि पत्रकारहरूलाई सारा पत्र पत्रिका बन्द, अनलाइन बन्द, इन्टरनेट बन्द, टेलिफोन बन्द, सारा चिजहरू बन्द गरेर जुन प्रकारको एउटा तानाशाही अन्धकारतर्फ मुलुकलाई लान खोजियो, यो खोजेको कारणले देशका उत्तर, दक्षिण, पूर्व, पश्चिम है वाम दक्षिण सारातिर भएका पार्टीहरू एकै ठाउँमा आउन बाध्य भयो। यसका लागि चाहिँ मैले ज्ञानेन्द्र शाहलाई धन्यवाद दिने गरेको, धन्यवाद छ। तपाईँले गरेको त्यो कुकर्मले गर्दा देशका परिवर्तनकारी शक्तिहरू एकताबद्ध भयो, राजनीतिक पार्टीहरू एकताबद्ध भयो र 62-63 जनक्रान्तिको रचना भयो देशमा। त्यो 62-63 क्रान्तिले यो देशमा 2000 वर्षदेखि शासन गरिरहेको, 240 वर्षदेखि एकीकृत शासन गरिरहेको राजतन्त्रलाई समाप्त गरिदियो र हाम्रो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा रूपान्तरित गरिदियो। यो नेपालको इतिहासमा एउटा ठुलो परिवर्तन, अग्रगामी परिवर्तन। यो अग्रगामी परिवर्तन फेरि पछि फर्कन सक्दैन। यो परिवर्तन भयो भयो, बरु यो प्रति अलिकति मात्रै पनि मोह ममता अथवा यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ भने राजा ज्ञानेन्द्रलाई म फेरि पनि एउटा सल्लाह दिन चाहन्छु। चिनमा पनि पहिले राजतन्त्र थियो, त्यो राजतन्त्र उन्मूलन गरे चिनिया जनताले। त्यो अन्तिम राजाको नाम चाहिँ पोई भन्ने थियो। त्यो पोई भन्ने राजाले राजाबाट हटिसकेपछि उनले एउटा बडा गजबको किताब लेखेका छन्, उनको आत्मवृत्तान्त। त्यो आत्मवृत्तान्तमा राजा हुँदा, राजकुमार हुँदा कति काम व्यवस्थापूर्वक, बाध्यतापूर्वक, दबाबमा पनि गर्नु पर्थ्यो, तर अब म फुक्का भएको छु, अब चिनलाई एउटा समृद्ध चिनमा रूपान्तरण गर्ने काममा म चिनिया जनतालाई अब सहयोग गर्छु।